वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म माता तीर्थ औँसीको लागि भनेर सिमरा जाँदैछु। अहिले चाहिँ म बाटोमा छु। सिमराको टेलिकम नेरी आइपुग्यौँ। अब यहाँबाट चाहिँ डाइरेक्ट घर गइन्छ होला। यहाँ पसलमा उत्रिन्छु कि भन्ने सोचेको थिएँ, तर पसलमा चाहिँ अब दाइले वहाँ मुसानीमाइसम्म नै जानु हुँदो रहेछ नि, हाम्रो बाटोमै पर्छ, किन हिँड्दै जानु भनेर चाहिँ अब पसलमा अनि पसलमा नझरेर डाइरेक्ट घरै जाने भए। हामी आइपुग्न थाल्यो। सो फाइनल्ली गाइज, म चाहिँ घर आइपुगेँ। आएर नुहाई धुवाई गरेर फ्रेस पनि भइसकेँ। अनि त्यसै यहाँ घरमा आएपछि चाहिँ मैले मेरो सासूआमाको एकदमै राम्रो प्रगति देखेको छु। रोक्नु हजुरहरूलाई पनि देखाउँछु। यहाँ चाहिँ मेरो सासूआमाले भङ्गेराको बच्चाहरू पाल्नु भएको रहेछ। अनि तपाईँलाई भङ्गेराको बच्चा पाल्न कहाँबाट इन्ट्रेस्ट लाग्यो? इन्ट्रेस्ट लागेको होइन कि, हाम्रो यहाँनिर थियो होइन भेन्टिलेसनमा, अनि यसको आमा पङ्खा लागेर मऱ्यो। अनि यो दुईवटा बच्चाको हो, यो एउटा दुईवटा एउटा भङ्गेराको चाहिँ, यो तिनवटा हो, एउटा दुईवटा तिनवटा, यो चाहिँ अर्कै यिनीहरूको आमा मरेको भएर चाहिँ हजुरले पाल्नुभयो? आमा मरेको भएर पखेटा सानो रातो मासु आँखै खुलेको थिएन, खुवाउँदा खुवाउँदा बल्ल बल्ल अब अझ अलि ठुलो भयो, भात खानु पनि मान्दैन जबरजस्ती। कलरहरू पनि ल्याइदिनु भएर चिन्नलाई खायो, कसलाई खुवायो थाहै पाउनु, सबैभन्दा बदमास यो छ कुरा पनि बुझ्छ, आइज आइज हुनु आउँछ, त्यस्तो छ कुरा बुझ्छ। यिनीहरू तिनवटा चाहिँ लाटो र ऊ त्यो एउटा गोज्याङ रह्यो नि सुतिसक्यो, थिचिदिन्छ। अब कहाँ तिमी डुलिरह नि, यही त हो त्यहाँबाट ल्याएर बसे यो है, यो बाटो रहेछ, बाटो पनि एक नम्बर हरिब छ, खान पनि मान्दैन, चिन्न थालिसकेको छ यसले, चिन्छ पनि आउँछ भने अब भने खुर्र कुदेर आउँछ नि, मेरो उसमा बस्छ यहाँ टाउकोमा आएर बस्छ नि, कस्तो राम्रो हेर्नु यो बच्चा भँगेर कसले भन्छ यिनीहरूलाई नि आई, अर्को त जस्तो खाएर नछिचो न ऊ सुतिसक्यो। अनि बाबालाई मैले टी सर्ट ल्याइदिएको थिएँ, यो टी सर्ट यसो, अनि बाबालाई कस्तो लाग्छ, बाबाले लाएर हेर्नुहुन्छ। गाइस, बाबालाई कस्तो हिरो देख्यो, वा बाबा, हजुरलाई कस्तो लाग्यो? है साइज पनि कस्तो ठ्याक्क राम्रो भएको छ, मिडियम साइज। यो मैले 48 साइजको ल्याइदिएँ हजुरलाई, 50 भन्दै थिएँ, अनि मलाई 50 अलिक ठुलो हुन्छ, हजुरको ज्यान अलिक सानो छ जस्तो लाग्यो, अनि 48 ल्याइदिएँ, ठिक्क भएछ, ल जे होस्। सो गाइज, अहिले चाहिँ राति भइसकेको छ है, अनि त्यसपछि म टक्क यहाँ घरबाट बाहिर बसिरहेको छु, कस्तो रमाइलो भइरहेछ हेर्नु, टक्क गार्डन मेरि बसिरहेको छु, एकदम रमाइलो भइरहेछ। घर भने घरै हो आफ्नो घर, भने हाम्रो चाहिँ घर एभोकाडोको बोट पनि छ, रोक्नु ब्याक क्यामेराबाट देखाउँछु। चाहिँ हाम्रो एभोकाडोको बोट, यो चाहिँ सुपारीको बोट, यो चाहिँ खै के को बोट हो, यो बाबाले रोप्नु भएको। अनि यहाँ रोज फ्लावर छ, फुलहरू यहाँ टन्नै छ, पनि छ, यहाँ खुर्सानीको बोट रहेछ, धनियाँ ए टन्नै छ, यहाँ मनी प्लान्ट छ, त्यहाँ चाहिँ बाबाको बाइक राख्नुहुन्छ बाबाले, अनि टक्कै यहाँ छ, अनि म चाहिँ यो कुर्सीमा बसिरहेको थिएँ। अनि योचोटि चाहिँ म एक्लै घर आएको छु, रबिन्स चाहिँ उतै काठमाडौँ नै हुनुहुन्छ, अनि रबिन्स चाहिँ एकैचोटि औँसीको दिन आउनुहुन्छ अब, अनि त्यही हो गाइज। अनि म मेरो माइत चाहिँ भोलि जान्छु, आज चाहिँ यतै घरमै छु, अनि त्यही हो, रमाइलो छ। जे होस् गर्मी, एकदमै गर्मी ठाउँ हो, आज चाहिँ हल्का शीतल हावाहरू चलिरहेको छ, हल्का हल्का शीतलै छ, त्यस्तो धेरै गर्मी पनि छैन, जस्ट ठिक छ, भाइब्स राम्रो राम्रो पुग्छ। अनि म चाहिँ अब रबिन्स कहिले आउनुहुन्छ भनेर कुरेर बसिरहेको छु त्यही हो। हेलो गाइज, गुड मर्निङ, आज चाहिँ नेक्स्ट डे, अनि म चाहिँ यसो बाहिरतिर बसिरहेको छु, यहाँको
एकदम फिल लिइराछु घरतिरको फिल लिइराछु अनि त्यस मेरो सासु मम्मीको भित्र बच्चाहरूलाई खाना खुवाउने बेला भएको छ म हजुरलाई देखाउँछु हेर्नु आमा यसले हेरेको हेर्नु न को रहेछ भने थाहा नै होला कत्रो मोटाको छ भाइ यिनीहरूलाई अब धेरै खुवाउनु हुँदैन यसको खाना खाने बेला भएछ चस्मा लगाएर यस्तो तयारी पार हुनुपर्छ यिनीहरूलाई अनि आऊ आमा ल यो परे कि खानेन कि यो केले खुवाउनु छैन त अरू भात चाहिँ नखाने कि के नखाने केही खानु मानेन क्या त्यो पर्नु चम्चाले गर्दाखेरि के चम्चा पर्ने बित्तिकै गरिहाल्छ यस्तो गरेर अनि त्यही भएर डराउँछन् कि त्यो कुट्नुपर्छ नि खाऊ खाइरह तिमीहरू यत्रो त मुख उसको आम कहाँ खान्छ पो बारी झरिहाल्यो चामल हामी सबै दिँदै बिजाएर चामल दोबर हाल्नुपर्छ क्या खान्छ अब यो चाहिँ खान्छ अरे भित्रै हात लानुपर्छ कि उसको आमाले मुख थोतोले भित्रै लगाइ हालिदिन्छ नि त त्यो भएर खान्दा ल कस्तो गरेको है यो सबहरू सान्छ नि त तिनीहरूले पनि गर्थे कि ठुलो भयो अब है मान्दैन कि के खोज्छ के खोज्छ कहाँ गर्छ त्यो त स्टाइलमा खाए खाने रहेछन् बाहिर आधा बाहिर र आधा मुखमा होइन आधी आँ गरेर बसिरहेछ के खाइरह खाएको आमाले मुखमा भित्र हालिदिन्छ उसको आमाले घाँटीभित्र हालिदिन्छ उनी आमाले बुझ्यो अनि मिल्नै पर्दैन के भयो जस्तो गर्नु सिकेको छ घर पल्लो भाका त्यसको जस्तरी भित्र हाल्नुपर्छ अनि खान्छ सबैलाई र मात्रै त्यो बानुमा आधा मुखमा रह्यो भने थालिदिन्छ घर थालिदिन्छ यस्तो गरे गरेको है कस्तो मजाले जानेर आ गरेको यो चाहिँ गाह्रो हुने होइन यसलाई खुवाउ न यसलाई एकदम गाह्रो खुवाउनु आनेन आनेर टोक रिसेन्ट टोकेको त्यो त रिसेन्ट टोकेको बुझ टोकेको सबभन्दा ठुलो यही हो क्या त्यो यो कसरी खुवाउँछ फाल्छ कि फाल्दैन म यस्तो राख्नुपर्छ न त फालिदिइहाल्छ नि निलेपछि मात्रै मैले हात छोडेँ खाएँ धेरै टोकेको रिसले खाएँ नि कन्त बदमास छैन यो सबभन्दा गाह्रो यसैलाई हो तर म खुवाउँछु जसो भए पनि खुवाउँछु यसलाई अनि हालिहालिकन हेर त हेर त भन्दा बोले म पनि छु क्या एउटा मात्रै गर्दा मिलाएर पहिले हालिदिनुपर्छ त्यो रातो लगाएको छु मैले कि सबभन्दा छिटो उठेको यही हो खाना जानेदेखि त ल खा आफै खा खा खानु ल त्यसरी मुन्टोभित्र चिताएर कहाँ कहाँ भनेर कहाँ खान्छ त अनि हो नि त कसरी बदमास रहेछ आठ दुःख दिन रहेछ एउटाले तिनवटालाई खुवाए बराबर एउटालाई खुवाएको रहेछ सो हेलो गाइज आज चाहिँ नेक्स्ट डे अनि आज चाहिँ म एकछिनको लागि भनेर माइत आएको छु अहिले चाहिँ एकछिनको लागि मात्र आएको किनभने रबिन्स आइपुग्नु भएको छैन अनि रबिन्स र म सँगै खुवाउने भन्ने विचारमा थियौँ अनि रबिन्सको चाहिँ बाइक पम्चर भएर आउन अलिकति ढिलो हुने भयो त्यही भएर चाहिँ म यहाँ मम्मीलाई यसो अलिकति एकछिन खुवाइदिनको लागि आएको तर रबिन्स आएपछि मेन हाम्रो औँसी चाहिँ मेरो रबिन्सको चाहिँ त्यतिखेर हुन्छ उतापट्टि घरमा मम्मीलाई पनि खुवाउनु यता पनि खुवाउने अनि अहिले चाहिँ अञ्जला भाइहरू छन् यतै अनि त्यही हो अब मम्मीलाई औँसी लाग्छ मम्मी के छ त नि हालखबर तपाईँको ल राख्नु गाइस आज म धेरै खुसी छु
मेरो दुईटा छोरी दुईटा ज्वाइँ छोरो साथमा हुनुहुन्छ अनि अब बुढा दोकान जानुभएको छ एकछिनमा आउनुहुन्छ एकदम आज मजा दिएको दिन एकदम म धेरै धेरै खुसी छु छोरीहरू छोराछोरी सबै मेरो पासमा भइदिएपछि त्योभन्दा खुसी नै मलाई केही पनि छैन है सबैभन्दा ठुलो खुसी नै छोराछोरी साथमा हुनु हो ओके छ त ल अब हाम्रो चाहिँ यहाँ तयारी हुँदैछ गाइस हामी चाहिँ अब हाम्रो काम चाँडो सक्छौँ छोरीहरूले पूजा गर्दा म कति धेरै खुसी थ्याङ्क यू ल अब के खाने दही खुवाउने म जेठी मैले खुवाउँछु पहिला त्यसपछि म जेठी कान्छुको लास्टमा अब ऊ जेठो ल सबभन्दा जेठो घरमा तपाईँलाई बङ्गालीको दुब लाउनु भयो भने खुवाउनुपर्छ क्या हामीले हेलो भाइ पहिला मिठाई खुवाउनु पर्ला भनेर मिठाई खुवाएको फेरि मिठाई खाइदिने नि फेरि मिठाई खुवाउँला नि स्वाद लिँदै गर्नु ल राख्नु कति मिठो होला है आमा कति गर्छु आलु बखरा खानु मेरो दिदीलाई चान्स दे मदर्स डे स्पेसल आज चाहिँ हाम्रो मदर्स डे होइन हामी एकदम खुसी छौँ म हरियनबाट बहिनी कहाँबाट आयौँ काठमाडौँबाट हामी आमालाई भेट्न आएको हाम्रो प्यारी आमालाई भाइको सरप्राइज है यो चाहिँ यो चाहिँ भाइको सरप्राइज हो पैसा छैन भन्दै थियो हिजो त म के ल्याएछ यत्रो हेर्नु त कस्तो लाग्यो कस्तो लाग्यो छोरोले सरप्राइज दिए गिफ्ट हेर्छु ल साथीहरू कस्तो मेरो छोराले दियो आई लभ छोरो दामी छ छोरा मम्मीले छोरीहरू ल्याइदियो भने छोरोले ल्याइदियो मन परेर दामी छ ल छोरीहरूले पनि ल्याएको राम्रो छ छोराले ल्याइदियो पनि राम्रो छ हिजो मैले के भनेको थिएँ भन्नु त मेरो छोराछोरीले ल्याएको चिज छोरोले ल्याए छोरीले ल्याए नि एकदम विशेष हुन्छ एकदम राम्रो हिजो मैले तपाईँलाई के भनेको थिएँ भन्न न के छैन भनेको पैसा छैन भनेको थियो आइसले हेर्न किनेर ल्याएर राखेको रहेछ कस्तो चोइस चाहिँ एकदम राम्रो हामीलाई पनि खुवाइदिने कि आफू मात्र खाने गम गम सो गाइज म चाहिँ अब सासु मम्मीलाई औँसीको भाग दिँदैछु औँसी मनाउँदैछु सासु मम्मी चाहिँ आउनुहुन्छ अनि हामीले यहाँ सामान मैले यहाँ रेडी गरेको छु साथीहरू अब चाहिँ ह्याप्पी मदर्स डे मम्मी थ्याङ्क यू माई डियर डटर इन द हाम्रो मम्मी खतरा इङ्ग्लिस सिक्दै हुनुहुन्छ है साथीहरू अनि हजुरलाई अब रबिन्स आउँदै हुनुहुन्छ पनि अब बाहिर हुनुहुन्छ गरिसक्नु भयो अब ठिक छ आउँदै हुनुहुन्छ दिदी पनि हुनुभयो भए दिदी नै आउनुहुन्थ्यो चिन्ता ह्याप्पी मदर्स डे मम्मी थ्याङ्क यू माई मदर्स डे मम्मी थ्याङ्क यू माई डटर इन ल छोरा मेरो आउँदैछ छोरी अमेरिकाबाट विस गरिसक्यो मेरो बुहारी अब छोरी पनि बुहारी पनि थ्याङ्क यू चिसो छ थोरै दही सघाउनु हुन्छ
कुन चाहिँ खानुहुन्छ ल तपाईँलाई कुन मनपर्छ त्यही खुवाउँछु यो मनपर्छ यो अनि अब यो चाहिँ मैले किनेको भन्दा यो राम्रो रहेछ उता किनेको होइन पैसा दिनु पर्दैन बाबाले हिजो लगाइहाल्नु पो त लुगा हिजो लगाइसकेको माइती आइपुग्यो गाइज माइती आइपुग्यो यहाँ मेरी आमै अघि भर्खर भेट्नु भएको थियो सबभन्दा युनिक मान्छे चाहिँ उहाँ नै हो उहाँलाई देख्न धेरै गाह्रो हुन्छ रोक्नु नजिक बाबाको कौडा फेर्नु पर्दैन मेरो बाबा यत्तिकै हिरो बाबा हजुरलाई देख्न एकदम धेरै गाह्रो हुन्छ त्यही भएर तपाईँलाई अलिक नजिकबाट रोक्नु उहाँ चाहिँ मेरो बाबा अनि बाबा पनि आएर बाबालाई एकदम धेरै गाह्रो भएर फलफुल खाँदै हुनुहुन्छ अनि अब चाहिँ हामी अब एक चरण भइसक्यो अब दोस्रो चरण है मम्मी आज दिनभरि आमा खुवा खुवाइ आमा खा खाइ यसै त मोटी छु अब झन् मोटी हुने भए म रबिन्स र मैले सँगै मदर्स डे मनाउने भन्ने विचारमा थियौँ तर रबिन्सको चाहिँ बाइक लिएर आउन अलिक ढिलो भएको कारणले गर्दा चाहिँ सासु मामी फोटो लाउनुहुन्छ बाबाले फोटो खिच्नको लागि बाबा भोटो लाउन गाइज मेरो बुढा आइपुग्नु भयो अनि उहाँले चाहिँ मम्मी आफ्नो दाजुभाइलाई हेर्दै हुनुहुन्छ दाजुभाइ दिदी बहिनीलाई कसरी खोइ घाउ भयो होइन रातो लगाइदिएको कलर लगाइदिनु भयो घाउ दुख्छ नछुनु न आज बिहान मैले यिनीहरूलाई खुवाएको यतिखेर चाहिँ औँसी मनाइभ्याएर हामी यसो सिमरा बजारतिर घुम्दैछौँ अनि आजको लागि चाहिँ यति नै गाइस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।